छौ तिमी पैसासँग माया नाप्ने मान्छे रुचि त जलाएर आगो ताप्ने भान्से हो आगो पठाइदे जिउँदो लासलाई जलाउने
इनको भाई नहीं तब बुढ़ी में लुक कर याद भएन है प्र्याक्टिस गर्दै हुनुहुन्छ नयाँ पुरानो गीतहरू चाहिँ सिक्दै हुनुहुन्छ है विशेष गरी लोकगीतहरू सिक्दै गर्नु भएको रहेछ अनि आधुनिक पनि सिक्दै हुनुहुन्छ जे होस् अब सबै गीतहरू बिर्सिसक्नु भएको छ अब फेरि एकचोटि स्मरण गर्न चाहनुहुन्छ है नि त अनि गीत गाएर बसिराख्नु भएर चाहिँ मैले चाहिँ लुकेर भिडियो मोबाइल चलाएर भिडियो खिचिरहेको छु अप्ठ्यारो त हुँदैन नि हुँदैन है जे होस् गीत प्र्याक्टिस गर्दै हुनुहुन्छ डिस्टर्ब त भएको छैन अब जे होस् बहिनीको स्वर निकै मिठो छ र प्र्याक्टिस गरेको अहिले लकडाउनले गर्दाखेरि सङ्गीत क्लासको लागि त अब अमेरिकाबाट नोभाक परिवार एउटा परिवार सबै मिलेर चाहिँ खर्च हेर्छु भन्नुभएको छ होइन अब सङ्गीत सिक्ने अब यो वातावरण पनि छैन माहौल पनि छैन काठमाडौँ त निकै कोरोनाको प्रभाव छ होइन त्यसै कारणले घरमै बसेर अब मोबाइल पनि गिफ्ट पाउनुभयो होइन राजेन्द्र सरबाट र मोबाइलबाट आजभोलि चाहिँ मोबाइलमै गीतहरू सुन्दै व्यस्त हुनुहुन्छ होइन अनि गीत सिक्दै हुनुहुन्छ सजिलो कतिको सजिलो भएको छ पहिलेको मोबाइल हुनुभन्दा र न भइसकेपछिको हुनुभन्दा अगाडि र अब अहिलेको अवस्थामा मलाई पहिलाको हेरेर अहिले एकदम सजिलो भएको छ एकदमै सजिलो अब युट्युबहरूमा नयाँ नयाँ गीत हेर्न पाइरहेको छु कुन नयाँ कुन पुरानो पहिलाको गीतहरू मैले फेरि रि गरेर सुनिरहेको छु है एकदम सजिलो छ अहिले अहिले फिलहाल भनेको तपाईँको सङ्गीत क्लास नै मोबाइल बनेको छ होइन त यहाँबाट सिक्दै हुनुहुन्छ भनेपछि अब जे होस् पहिलाभन्दा सहज भएको छ र तपाईँहरूलाई धेरै ठाउँबाट होइन साथ सपोर्ट पनि आइराखेको छ होइन हुन्छ तपाईँको प्र्याक्टिस टाइममा मैले डिस्टर्ब गरिनँ राम्रोसँग प्र्याक्टिस गर्नुहोला है अब अझै राम्रोसँग आफ्नो यो साङ्गीतिक यात्रालाई अगाडि बढाउनु होला एउटा कुनै गीत सुनाइदिनुहोस् न तपाईँलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् आधुनिक पनि गाउनु छ लोकगीत गाइसक्नु भएको छ मैले लुगेर खिचेको होइन एउटा आधुनिक गीत मिठो गाइदिनुहोस् त हजुरको अच्छा अब मोबाइलको भन्दा पनि आफ्नै तरिकाले गाएको रहेछ एउटा है अलिक गाह्रो भयो है धेरै गीत सुन्नुभयो सम्झिन गाह्रो भयो होला होइन हुन्छ गाउनुहोस् न एउटा है मिठो स्वरमा गाउनुभयो र हामी अब अन्तिम गर्छौँ तपाईँले डिस्टर्ब गर्न चाहन्न के भन्नुहुन्छ अन्तिममा तपाईँको भिडियो हेरेर बस्नुहुने अनि प्रो म्युजिक सीताराम परियार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई पहिला त यो भिडियो पुरै हेरिदिनु होला है अनि कमेन्ट लाइक सेयर गरिदिनु होला सब्सक्राइब गर्नु होला अनि माया त अब हजुरको अफकोर्स पाएको छु मैले है धेरै माया पाएको छु अझै पनि आगामी दिनहरूमा धेरै माया दिनुहोला भनेर म धन्यवाद भन्न चाहन्छु हो अब देश विदेशबाट धेरै गीतहरू आउनु भएको छ र लकडाउनको कारणले गर्दाखेरि अब स्टुडियो पनि जान सक्नु भएको छैन होइन यो बारे थोरै बोलिदिनु होला अनि त्यसपछि हामी छुट्टिन्छौँ अब लकडाउन यस्तो भयो लकडाउन भएको छ हिँड्न पाएन मान्छे है अब म पनि अब इन्टरभ्यूहरू दिन पनि थोरै बिहान बिहानमा टाइम निकालेर है लुकी लुकी भनेर नै इन्टरभ्यू दिएको छु कहिले कहिले अब
स्टुडियोमा जान त अलि अब बाटो बाटोमै पुलिसहरू हुन्छ है, अब एकदम गाह्रो पनि छ, उहाँहरूलाई पनि गाह्रो छ होइन, अब त्यसको स्थिति अब यो कोरोनाको प्रभाव संसारमा फैलिरहँदाखेरि उहाँहरूलाई पनि असहज हुन्छ, त्यसैले यो गरेको। र अब तपाईँले जुन यो अलिकति सहज भएपछि गीत गाउनुहुन्छ सबै खालको गीत होइन, हुन्छ, धेरै धन्यवाद तपाईँलाई डिस्टर्ब गरेँ मैले बहिनी, अब तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस् कामना है त, थ्याङ्क यू सो मच।